इलिप्सको बारेमा पढ्नेछौँ हामी। अब हामीले चाहिँ इलिप्सको बारेमा पढ्नुभन्दा पहिला चाहिँ सुरुमा एट फर्स्ट हामीले चाहिँ थाहा पाउनुपर्ने भनेको चाहिँ इलिप्सको चाहिँ हामीले चाहिँ इसेन्ट्रिसिटीको बारेमा थाहा पाउनुपर्ने छ। सो अब इलिप्स भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ यसको इसेन्ट्रिसिटी चाहिँ कति हुनुपर्छ? यसको इसेन्ट्रिसिटीलाई चाहिँ हामी इले जनाउँछौँ। सो फर इलिप्सको लागि इसेन्ट्रिसिटी चाहिँ ग्रेटर देन 0 र लेस देन 1। आई ईको भ्यालु चाहिँ फ्र्याक्सनल हुनुपर्छ। सो जस्तै ईको भ्यालु 1/2, 1/3, 1/4 समथिङ यस्तो टाइपको हुने भयो। सो यसमा फेरि ग्रेटर अर इक्वल टु 0 हुँदैन, लेसर इक्वल टु पनि 0 हुँदैन। यदि ईको भ्यालु 0 नै भइदियो भने चाहिँ यो के हुन्छ? सर्कल हुन्छ। र ईको भ्यालु 1 भइदियो भने चाहिँ यो के हुन्छ? प्याराबोला, जुन चाहिँ हामीले अगाडि नै पढिसकेको छ। सो यो भयो। सो यो चाहिँ सुरुमा चाहिँ अब हामीले चाहिँ इलिप्सको डेफिनेसन पनि यसरी नै दिन सक्छौँ कि कुनै पनि कोनिक सेक्सन whose eccentricity is greater than 0 or less than 1, greater than 0 and less than 1 is called ellipse भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब यो हुने बित्तिकै चाहिँ अब हामी चाहिँ इलिप्सको इक्वेसनमा जानेछौँ र त्यहाँबाट चाहिँ हामी इलिप्सको टाइप्स र यसको फिगरको बारेमा बुझ्नेछौँ। किनभने चाहिँ इलिप्स एकदमै सजिलो च्याप्टर छ यो। यसमा चाहिँ अलग अलग जुन जति टाइपको इक्वेसन भए पनि यसमा चाहिँ इक्वेसनको प्रकार चाहिँ एउटै मात्र हुन्छ। सो अब इक्वेसनमा जानेछौँ हामी चाहिँ। स्ट्यान्डर्ड एकदमै इजी छ यो च्याप्टर। स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स। अब इलिप्सको स्ट्यान्डर्ड इक्वेसन भनेको जुन चाहिँ हो x² बाई a² प्लस y² बाई b² इक्वल्स टु 1। सो यो चाहिँ इलिप्सको चाहिँ स्ट्यान्डर्ड इक्वेसन हो। अब यो चाहिँ स्ट्यान्डर्ड इक्वेसन अब हामी जानेछौँ। जति पनि हामीले अब स्ट्यान्डर्ड इक्वेसन भइसक्यो भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ के थाहा पाउनुपर्छ भने चाहिँ यो इलिप्सको चाहिँ सेन्टर चाहिँ कहाँ छ? सेन्टर एट ओरिजिन छ भनेर थाहा पाउनु पर्यो। सो सुरुमा चाहिँ हामीले चाहिँ इलिप्सको बारेमा ल यो इक्वेसन त हामीले थाहा पाइसक्यौँ। यसमा हामीले चाहिँ हाम्रो सिलेबसमा चाहिँ टु टाइप्सको इलिप्स छ। सो टु टाइप्सको इलिप्सको लागि टाइप चाहिँ दुईवटा छ, तर इक्वेसन चाहिँ दुईटैको लागि एउटै हो, जुन चाहिँ हो x² बाई a² प्लस y² बाई b² इक्वल्स टु 1। एकदमै टाइप दुईटा भए पनि हामीले चाहिँ पढ्नुपर्ने इक्वेसन एउटा हुन्छ, मतलब दुईटैको लागि एउटै इक्वेसन छ। सो कति इजी भयो है। अब यसमा चाहिँ अब यो थाहा हुने बित्तिकै चाहिँ हामीले चाहिँ सुरुमा इलिप्सको बारेमा पहिला बुझौँ। इलिप्सको सेन्टर चाहिँ के हुन्छ? इलिप्समा चाहिँ सेन्टर चाहिँ इलिप्सको कति हुन्छ? 1 हुन्छ। अनि त्यसपछि यसको फोकसहरू कति हुन्छन्? फोकस दुईवटा। सो दुईवटा फोकसको प्लुरल के हुन्छ? फोसाई हुन्छ। सो यसको फोकस अथवा म अहिले फोकस नै लेख्छु। फोकस कतिवटा हुन्छन् यसको? 2वटा। सो अनि त्यसपछि डिरेक्ट्रिक्स यसको कतिवटा हुन्छ? डिरेक्ट्रिक्स पनि 2वटा हुन्छ। र यसको एक्सिस पनि कतिवटा हुन्छ? एक्सिस पनि कतिवटा हुन्छ? 2वटा हुन्छ। सो अब यो बुझ्नुपर्छ। अब हामीले चाहिँ अहिलेसम्म प्याराबोला र सर्कलको लागि हामीले दुईटा पढेको छैन, सेन्टर पनि दुईटा छैन, फोकस भन्ने त कुरै आएन। किन हामीले चाहिँ उसमा सर्कलमा त सेन्टर र फोकस एउटै हुन्छ होइन। अनि त्यसपछि चाहिँ यो भयो। अनि यो हुने बित्तिकै अब सेन्टर एउटा, फोकस दुईवटा, डिरेक्ट्रिक्स दुईवटा, एक्सिस दुईवटा, यो चाहिँ केमा आउँछ? इलिप्स र हाइपरबोला, यी दुईटैमा चाहिँ यो दुईवटा यी प्यारामिटर्सहरू सेमै हुन्छ। सेन्टर हाइपरबोलामा पनि एउटै हुन्छ, यसमा पनि एउटै हुन्छ। फोकस हाइपरबोलामा दुईवटा हुन्छ, इलिप्समा पनि दुईवटा नै भयो। डिरेक्ट्रिक्समा पनि दुईवटा भयो, हाइपरबोलामा पनि दुईवटा हुन्छ। एक्सिस यसमा पनि दुईवटा हुन्छन्। अब यसमा पनि हाइपरबोलामा पनि दुईवटा हुने भयो। सो अब चाहिँ यति बुझ्ने बित्तिकै चाहिँ अब हामी चाहिँ यो इक्वेसनले नै यो इक्वेसनबाट नै हामी अब सबै चिज एक्सप्लेन गर्छ। यो च्याप्टर पुरै चाहिँ यो इक्वेसनमा टिकेको छ। सो अब चाहिँ हामी इक्वेसनलाई चाहिँ अब हामी
जोड्छौँ जुन चाहिँ अब हामीसँग स्ट्यान्डर्ड इक्वेसन एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर छ भनेपछि अब यसमा दुईवटा केस हुन्छन् दुईटा केस हुन्छन्। अब यो पुरै च्याप्टर चाहिँ यो इक्वेसनमा टिकेको छ भनेपछि अब यसबाट दुईवटा अलग अलग के हामीले निस्काउनु हुन्छ भनेपछि यदि इफ ए चाहिँ बी भन्दा ठुलो छ भनेपछि के हुन्छ र ए चाहिँ बी भन्दा सानो अथवा इफ अथवा हामी अलग तरिकाले लेखौँ न बीलाई चाहिँ प्रायोरिटाइज गरौँ न यसमा यदि बी ग्रेटर देन ए यदि ए बी भन्दा ठुलो छ के भयो भने चाहिँ के हुन्छ र बी ए भन्दा ठुलो छ भने चाहिँ के हुन्छ यसबाटै पुरै च्याप्टर चाहिँ अब यसमा यो चिजमा चाहिँ टिकेको छ। सो अब हामी एक्सप्लेन गर्नेछौँ। अब यो भइसक्यो भने चाहिँ यदि ए बी भन्दा ठुलो छ भन्नुको मतलब चाहिँ के हो भनेपछि इलिप्सको सेप कस्तो छ भनेपछि यस्तो छ। पहिला ग्राफ फिगरहरू सो इलिप्सको ग्राफ चाहिँ कस्तो छ यस्तो छ। अब यो हुने बित्तिकै मैले माथि कुरा गरिसकेको छ। सो यो हुने बित्तिकै चाहिँ अब चाहिँ इलिप्स यस्तो छ। अब भनेपछि यस्तो भइसक्यो भने यो एक्स एक्सिस हुन्छ यो वाइ एक्सिस हुन्छ र यो चाहिँ सेन्टर हो। सेन्टरलाई हामी चाहिँ अनि सेन्टर यसको के हुन्छ ओरिजिन हुन्छ। यो भइसक्यो भने चाहिँ अब यसमा चाहिँ दुईवटा फोकस के भयो यहाँ हुन्छ एउटा यहाँ हुन्छ। फोकस हामीले चाहिँ अगाडि पनि पढिसकेको छ। फोकसलाई चाहिँ हामीले एसले जनाउँछौँ। सो यसमा दुईवटा फोकस छन् त्यसैले S1 S2 हुने भयो। अब यो भइसक्यो भने चाहिँ अनि दुईवटा एक्सिस पनि एउटा यो एक्सिस भयो एक्स एक्सिस एउटा वाइ एक्सिसमा भएको एउटा एक्सिस अनि यसमा दुईवटा डिरेक्ट्रिक्स पनि कतिवटा हुन्छन् दुईवटा डिरेक्ट्रिक्स हुन्छन्। सो एउटा डिरेक्ट्रिक्स यो अनि अर्को डिरेक्ट्रिक्स चाहिँ यो। सो अब डिरेक्ट्रिक्सको प्रपर्टी हामीलाई थाहा छ सधैँ चाहिँ के हुनुपर्छ एक्सिस र डिरेक्ट्रिक्स चाहिँ परपेन्डिकुलर हुनुपर्छ। सो एक्सिस यो भइहाल्यो सो परपेन्डिकुलर भइहाल्यो। सो यसमा दुईवटा डिरेक्ट्रिक्स यस्तो हुन्छ यदि ए बीभन्दा ग्रेटर छ भनेपछि र यदि बी ए भन्दा ग्रेटर छ भने चाहिँ इलिप्स कस्तो हुन्छ यो चाहिँ के हो ओरिजिन हो। अनि हामीले बुझ्नुपर्ने छ यो ओरिजिन यी दुईवटा टाइपको बारेमा पढ्छौँ हामी यो पुरै च्याप्टर यसमै छ। सो यदि बी ए भन्दा ठुलो छ भने चाहिँ इलिप्सको सेप कस्तो हुन्छ भनेपछि हामी अर्को कलरले गरौँ जुन चाहिँ हो यही कलरले गरे पनि भयो जुन चाहिँ हो यस्तो हुन्छ यसको सेप। अब यो हुने बित्तिकै चाहिँ होइन अब एग जस्तो हुन्छ होइन। अब यो हुने बित्तिकै चाहिँ अब हामीले फेरि बनाउनु पर्यो यो भयो अनि त्यसपछि चाहिँ यो भइसक्यो भने चाहिँ एक्स एक्सिस र वाइ एक्सिस त सेमै हुने भयो होइन। यसमा पनि यो एक्स एक्सिस भयो अनि यो वाइ एक्सिस भयो र यो सेन्टर के हो हमेसा ओरिजिन। अब ओरिजिन भइसक्यो भने चाहिँ अब चाहिँ फोकस यहाँ हुने भयो। यसमा दुईवटा फोकस छन्। सो दुईवटा फोकसमा फोसाई भन्छौँ हामी यो S1 यो S2। अब यो भइसकेपछि अनि हामीसँग दुईवटा डिरेक्ट्रिक्स पनि हुने भयो जुन चाहिँ छन् यतातिर हुन्छन् यसको। सो यसको पनि यतातिर हुन्छ। अब यो भइहाल्यो। अब यो हुने बित्तिकै चाहिँ अनि यो चाहिँ के भयो यी पोइन्टहरूलाई चाहिँ के भन्छौँ हामी भर्टेक्स भन्छौँ। भर्टेक्सको डेफिनेसन के हो एक्सिस र यो कोनिक सेक्सन जुन यो ग्राफको चाहिँ इन्टरसेक्सन पोइन्ट्सहरूलाई चाहिँ हामी के भन्छौँ भर्टाइसेस भन्छौँ। सो A1 A2 मान्छौँ भने चाहिँ यसमा चाहिँ हामी B1 र B2 मान्छौँ। सो अब चाहिँ हामी सरस्वती यिनीहरूलाई चाहिँ सुरुमा चाहिँ हामी गरौँ यिनीहरूको नाम लेखौँ जुन चाहिँ हुन् हामीले चाहिँ यताबाट होइन जुन कलरले गरे पनि भयो। सो ब्ल्याकले गरौँ। सो यो दुईवटा के हुने दुईवटा सो यो दुईवटा के हुन् डिरेक्ट्रिक्स हुन्। सो अनि S1 र S2 के हुन् यसमा फोसाई फोकसको प्लुरल फोसाई
अनि र A1 र A2 के हुन् यसमा A1 र A2 के हुन् भर्टाइसेस हुन् दुईवटा भर्टाइसेस हुने भयो के हुने भयो अब मेन चिज चाहिँ यदि किन भनेपछि हामीले चाहिँ अब यो हुने बित्तिकै चाहिँ यो त भयो अब अनि A र B अब हामीले चाहिँ यो A इज ग्रेटर देन B र B इज ग्रेटर देन A त भन्यो अब यो A र B भनेको के हो भनेपछि चाहिँ यो लिन्छ नि यदि A ठुलो भइसक्यो भने चाहिँ A ठुलो भइसक्यो भने चाहिँ A ठुलो भइसक्यो भनेपछि चाहिँ हैन A कतातिर अब यो फिगरमा चाहिँ एक्स एक्सिसतिर बढी लेन्थ छ कि वाइ एक्सिसतिर बढी लेन्थ छ सो एक्स एक्सिसतिर लेन्थ बढी छ अनि A चाहिँ B भन्दा ग्रेटर छ द्याट्स वाइ हामीले चाहिँ यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ हामीले कति मान्छौँ A हो यो र अब यो र यो दुईटा बराबर हुन्छ किनभने सिमेट्री छ अनि यो लेन्थ पनि के हुन्छ A हुन्छ अब यो A हुने बित्तिकै चाहिँ अब हामीले के भयो मतलब यो लेन्थ हैन OA1 इक्वल्स टु OA2 इक्वल्स टु यसमा के भयो A भयो यो फिगरमा सो A हो यो भनेपछि अनि यो एक्स एक्सतिरको अब सिन्स सानोवाला एक्सिस सानो B छ भने चाहिँ यो वाइ एक्सतिरको यो लेन्थ चाहिँ B हो यसमा यो भयो सो यो भयो अब जुन ठुलो एक्सिस हो अब त्यो भयो अनि अब हामीले चाहिँ टर्मिनोलोजी जान्नुपर्ने छ अब यी दुईटामा चाहिँ अब यो चाहिँ इलिप्सको कुरा गर्दै गर्दाखेरि यतातिर बढी लेन्थ छ 100% यसलाई A मानिसक्यो र यतातिर कम छ सो जुन लेन्थतिर जुन लेन्थ बढी छ र यसमा दुईटा एक्सिस भइहाल्यो हामीले दुईटा एक्सिसको एउटा एक्सिस यो भइहाल्यो एउटा एक्सिस यो छ भनेपछि लेन्थ जुन एक्सिसतिर बढी छ यतातिरको एक्सिसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ मेजर एक्सिस सो यसमा A ठुलो छ A ठुलो छ B भन्दा द्याट्स वाइ यो एक्स एक्सिस चाहिँ के भयो यसमा चाहिँ यो चाहिँ के भयो मेजर एक्सिस भयो मेजर एक्सिस अनि यसमा B A भन्दा सानो छ द्याट्स वाइ B लेन्थतिर चाहिँ वाइ एक्सिस छ सो वाइ एक्सिस चाहिँ के भयो यसमा माइनर एक्सिस भयो सो यो भयो अब चाहिँ यो फिगरमा चाहिँ ठ्याक्कै उल्टा हुन्छ अब सिन्स अब चाहिँ हामीले के भन्यो भने चाहिँ अब चाहिँ हामीले चाहिँ यदि B A भन्दा ठुलो छ भनेपछि ठुलो मानिसकेको छ भने चाहिँ हामीले चाहिँ B चाहिँ कसलाई मान्छौँ जो ठुलो छ होइन B कलाई सिन्स B A भन्दा ठुलो छ भने चाहिँ यो फिगरमा चाहिँ कतापट्टिको लेन्थ यतातिरको लेन्थ ठुलो छ कि यतातिरको वाइ एक्सतिरको लेन्थ ठुलो छ 100% वाइ एक्सतिरको लेन्थ छ सो यो लेन्थलाई चाहिँ हामी के मान्छौँ B यो फेरि झुक्किनु धेरै स्टुडेन्ट्सहरू झुक्किन्छन् यो पुरै लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ होइन कि यो यहाँदेखि यहाँसम्मको लेन्थ B भयो भने चाहिँ यो पनि के हुन्छ B हुन्छ र अलरेडी अनि त्यसपछि एक्स एक्सतिरको यो लेन्थ चाहिँ के भयो A भयो सो यो लेन्थ पनि के भयो A भयो सो यति हुने बित्तिकै चाहिँ अब चाहिँ अब यसमा ठ्याक्कै यसमा पनि के भयो होइन यो दुईटा के हुन् डिरेक्ट्रिक्स हुन् होइन अब यसमा पनि दुईटा एक्सिस छन् अब मेजर एक्सिस कसलाई भन्ने माइनर एक्सिस कसलाई भन्ने भनेपछि अब यसमा जुन लेन्थ ठुलो छ त्यतातिरको त्यसैको अलङमा भएको एक्सिसलाई चाहिँ मेजर एक्सिसको डेफिनेसनै के हो भने चाहिँ जसको लेन्थ जुन एक्सिसको अलङमा चाहिँ लेन्थ बढी छ त्यही एक्सिसलाई चाहिँ हामीले मेजर एक्सिस भन्ने हो सो यसमा चाहिँ अब यो B त अलरेडी A भन्दा ठुलो छ द्याट्स वाइ यो चाहिँ के भयो मेजर एक्सिस भयो द्याट्स वाइ यसमा के भयो यो मेजर एक्सिस ठ्याक्कै उल्टा र A B भन्दा सानो छ द्याट्स वाइ यो एक्सिस कुन भयो माइनर एक्सिस मतलब यसमा चाहिँ वाइ एक्सिस मेजर एक्सिस भयो एक्स एक्सिस चाहिँ माइनर एक्सिस भयो यहाँ उल्टा भयो ठ्याक्क अनि यसमा पनि अब यो फोसाइ दुईटा छँदैछन् सो यो भयो अब यति फिगर बुझिसक्यो भने चाहिँ अब चाहिँ हामी यो इक्वेसनबाट चाहिँ अब दुईटैलाई फेरि अन्डरस्ट्यान्ड गर्नेछौँ सो
अब यति थाहा हुने बित्तिकै चाहिँ अब मैले भनिसकेँ। अब ओके नाउ अब चाहिँ के थाहा हुनुपर्छ भने चाहिँ यदि इफ इक्वेसन सेम छ होइन, इक्वेसन हामीसँग यही हो, एक्स स्क्वायर बाई स्क्वायर प्लस वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 छ। अब यदि ए बीभन्दा ठुलो छ भन्ने बित्तिकै चाहिँ सधैँ हामीले चाहिँ फिगर माइन्डमा राख्नु पर्यो। फिगर माइन्डमा राखिसक्यो भने चाहिँ यो चाहिँ अनि दुईटा अब इक्वेसन पनि थाहा पाउनु पर्यो हामीले। के भनेपछि यदि ए बीभन्दा ठुलो छ भने चाहिँ हामीले चाहिँ होइन, हामीले चाहिँ के इक्वेसन थाहा पाउनुपर्छ भने चाहिँ ए स्क्वायर टाइम्स 1 माइनस ए स्क्वायर इक्वल्स टु बी स्क्वायर हुन्छ। यो चाहिँ 100% थाहा पाउनु पर्यो। यदि दुईवटा इक्वेसन, एउटा इक्वेसन यही छ र पहिला चाहिँ इक्वेसन इलिप्समा चाहिँ एउटा मात्र हो, दुईटा अलग अलग टाइपको इलिप्स, तर इक्वेसन चाहिँ दुईटैको सेम हो। अब इक्वेसन सेम छ तर डिफ्रेन्सिएट गर्ने केले भनेपछि डिफ्रेन्सिएट गर्ने फ्याक्टर चाहिँ यही हो, यो हो। यदि ए इज ग्रेटर देन बी छ भनेपछि होइन, ए स्क्वायर टाइम्स 1 माइनस ए स्क्वायर इक्वल्स टु बी स्क्वायर हुन्छ। र अब यसैबाट इफ अब डिफ्रेन्सिएट गर्ने फ्याक्टर बी चाहिँ ए भन्दा ठुलो छ भने चाहिँ हामीले चाहिँ जो ठुलो छ त्यसलाई लेख्ने बी स्क्वायर टाइम्स 1 माइनस ए स्क्वायर र इक्वल्स ए स्क्वायर हुन्छ। सो याद गर्ने तरिका पनि सेम छ। ए ठुलो छ भने चाहिँ ए र बीमा चाहिँ ए ठुलो छ भने चाहिँ ए स्क्वायर टाइम्स 1 माइनस ए स्क्वायर इक्वल्स बी स्क्वायर, र यदि बी ठुलो छ भने चाहिँ बी स्क्वायर टाइम्स 1 माइनस ए स्क्वायर दुईटैमा चिप्केको छ, र त्यसपछि यो भयो। अब फेरि अब ए इज ग्रेटर देन बी छ भने चाहिँ ए स्क्वायर टाइम्स 1 माइनस ए स्क्वायर इक्वल्स टु बी स्क्वायर हुन्छ भनेर भन्यो हामीले। अथवा हामीले चाहिँ ए स्क्वायर टाइम्स 1 माइनस ए स्क्वायर इक्वल्स टु बी स्क्वायर हुन्छ भनेपछि चाहिँ छ भने चाहिँ ए इज ग्रेटर देन बी हुन्छ। दुईटै होइन हामीले चाहिँ उ गर्न सक्छौँ, किनभने चाहिँ ए इज ग्रेटर देन बी छ भने चाहिँ यो ट्रु हुन्छ भन्यो भने चाहिँ हामी भन्छौँ भनेपछि त ए स्क्वायर टाइम्स 1 माइनस ए स्क्वायर इक्वल्स टु बी स्क्वायर यदि इक्वल छ भने चाहिँ ए इज ग्रेटर देन बी पनि त हुने भयो। 100% हुनुपर्छ। ल हामी अन्डरस्ट्यान्ड गरौँ, हुन्छ कि हुँदैन। ल ए स्क्वायर टाइम्स 1 माइनस ए स्क्वायर इक्वल्स टु बी स्क्वायर त छ भने चाहिँ यसमा ए ग्रेटर देन बी हुन्छ भनेर प्रुभ कसरी गर्ने भने चाहिँ ल ए स्क्वायर यो छँदैछ र 1 माइनस हामीले चाहिँ अब मैले अघि डेफिनेसन याद गर्नु भनेको थिएँ, इलिप्सको लागि ई को भ्यालु चाहिँ हमेसा के हुन्छ, ग्रेटर देन 0 लेस देन 1 अथवा फ्र्याक्सनल भ्यालु हुन्छ, कुनै पनि फ्र्याक्सनल भ्यालु हुन्छ, जस्तै 1/2 1/3 1/4 हुन्छ। सो यो समथिङ हुन्छ। अब ई स्क्वायर छ भने ल 1/2 लिउँ भनेपछि 1/2 को स्क्वायर गर्दाखेरि के हुन्छ, यदि फ्र्याक्सनल भ्यालुको स्क्वायर गर्दाखेरि त्यहाँभन्दा झन् सानो भ्यालु आउँछ 1/4। 1/2 र 1/4 मा ठुलो कुन भयो 1/2, 1/4 सानो, र 1 माइनस 1/4 गर्दाखेरि के हुन्छ ल 3/4। सो अब के हुने भयो होइन, अब यो के हुने भयो ए स्क्वायर टाइम्स होइन 3 स्क्वायर बाई 4 इक्वल्स टु बी स्क्वायर छ भनेपछि चाहिँ अब यो के भयो होइन, अब यो के भयो भनेपछि चाहिँ होइन 3a स्क्वायर इक्वल्स 4b स्क्वायर भनेपछि अब यहाँबाट हामीले के ड्र गर्न सक्छ, यदि 3 स्क्वायर इक्वल्स टु 4b स्क्वायर हुन्छ भनेपछि हामीले चाहिँ 3 सँग a सँग 3 लाई मल्टिप्लाई गर्दाखेरि 4b स्क्वायर सँग इक्वल्स हुन्छ, मतलब b स्क्वायर त a स्क्वायर भन्दा सानो भयो। सो त्यसको मतलब चाहिँ b स्क्वायर चाहिँ a स्क्वायर भन्दा सानो भयो, किनभने चाहिँ a स्क्वायर सँग 3 ले फर्मले मल्टिप्लाई गर्दा ए स्क्वायरसँग 3 ले मल्टिप्लाई गरेर छ र बी स्क्वायरसँग 4 ले, 4 चाहिँ ठुलो छ, मतलब बीलाई चाहिँ बी स्क्वायरलाई चाहिँ 4 ले मल्टिप्लाई गरेर होइन गर्दाखेरि होइन 3a स्क्वायरसँग 3 ले मल्टिप्लाई गर्दाखेरि मात्र इक्वल भइरहेछ। सो यसमा चाहिँ ए चाहिँ अलरेडी ए स्क्वायर बी स्क्वायर भन्दा ठुलो भयो। यसको मतलब चाहिँ यदि स्क्वायर ठुलो हुन्छ भनेपछि ए पनि के भयो बी भन्दा ठुलो नै भयो। सिमिलरली यसमा पनि हुने भयो। यही एनालाई चाहिँ हामी ड्र गर्न सक्छौँ। सो अब यति थाहा हुने बित्तिकै चाहिँ हामीले चाहिँ अब त्यसपछि हामीले चाहिँ अब यो स्ट्यान्डर्ड इक्वेसन भयो, यसको दुईवटा पार्ट्सहरू छन्। अब हामी चाहिँ फेरि ब्रेकडाउन गर्नेछौँ। अब ग्राफ पनि मैले बनाइसकेको छु माथि। सो अब यो हुने बित्तिकै चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ इसेन्ट्रिसिटी निकाल्ने। इसेन्ट्रिसिटी त अब यही इक्वेसनबाट आइहाल्यो होइन। अब यसले चाहिँ हामी तलमाथि गर्दै गयो भने चाहिँ होइन के भयो 1 माइनस ए स्क्वायर इक्वल्स टु
इक्वल्स बी स्क्वायर बाई ए स्क्वायर भयो अथवा अब ए स्क्वायर यता लियो भने चाहिँ सिम्पली 1 माइनस बी स्क्वायर बाई ए स्क्वायर इक्वल्स टु ई स्क्वायर भयो अब ई को भ्यालु चाहिँ अन्डर रुट 1 माइनस बी स्क्वायर बाई ए स्क्वायर सो यो आइहाल्यो इसेन्ट्रिसिटी सो यसमा यो इसेन्ट्रिसिटी भयो भनेपछि अब यसमा के भयो इसेन्ट्रिसिटीको भ्यालु सिमिलरली बी स्क्वायर बाई ए स्क्वायर हैन अब चाहिँ यसमा चाहिँ के भयो भने चाहिँ 1 माइनस स्क्वायर यता छँदैछ ए स्क्वायर बाई बी स्क्वायर गरौँ अनि ई स्क्वायरलाई यता ल्याउँ अनि यसलाई लेफ्टतिर ल्याउँ भने चाहिँ 1 माइनस ए स्क्वायर बाई बी स्क्वायर इक्वल्स ई स्क्वायर भयो द्याट इम्प्लाइज ई को भ्यालु चाहिँ कति भयो अन्डर रुट 1 माइनस ए स्क्वायर बाई बी स्क्वायर भयो सो हामीले चाहिँ मेन स्ट्यान्डर्ड इक्वेसन थाहा पाउने त्यसपछि स्ट्यान्डर्ड इक्वेसनमा चाहिँ यो चाहिँ यी दुईटा पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छन् यो थाहा पाउने बित्तिकै चाहिँ ग्राफ पनि हामीले बुझ्न सकिहाल्ने भयो होइन यो भइसकेपछि त्यसपछि हामीले इसेन्ट्रिसिटीको भ्यालु अलरेडी थाहा हुने भयो तैपनि अब इसेन्ट्रिसिटीको भ्यालु चाहिँ हामीले कसरी निस्काउने भने चाहिँ जुनसुकै इक्वेसन होस् चाहे यो हो अथवा दुईटा एउटा फर्मेटको दुईटै फर्मेटमा चाहिँ इसेन्ट्रिसिटीको भ्यालु चाहिँ कस्तो छ भने चाहिँ होइन ईको भ्यालु दुईटैमा 1 माइनस अन्डर रुट छ सो अनि त्यसपछि बी स्क्वायर बाई ए स्क्वायर यता छ यहाँ ए स्क्वायर बाई बी स्क्वायर यता छ यसको मतलब चाहिँ अब यो इक्वेसनमा चाहिँ यो टाइपमा चाहिँ यसमा चाहिँ हामीले चाहिँ ए बी भन्दा ठुलो मानेको छ द्याट्स वाइ यसमा चाहिँ बी स्क्वायर बाई ए स्क्वायर आएको छ यसमा ए र बीमा यो इक्वेसनमा चाहिँ ए ठुलो बी सानो त्यसैले माथि बी स्क्वायर बाई ए स्क्वायर आएको छ र यो टाइपमा पनि के छ भनेपछि यसमा चाहिँ बी ए भन्दा ठुलो हो र ए चाहिँ माथि छ सो दुईटै इक्वेसनमा जो सानो छ त्यहाँ त्यो चाहिँ माथि छ र जो ठुलो छ त्यो चाहिँ डिनोमिनेटरमा छ सो हामीले चाहिँ यसरी याद गर्न सक्छौँ इसेन्ट्रिसिटीको भ्यालु चाहिँ अन्डर रुट 1 माइनस होइन सानो एक्सिसको स्क्वायर अब सानो एक्सिस भनेको बी र ए मध्येमा जुन छ होइन होइन सेमी मेजर भन्न सक्छौँ होइन पछि पढ्नेछौँ हामी सेमी मेजर एक्सिसको स्क्वायर डिभाइडेड बाई सरी सेमी माइनर एक्सिस यसमा चाहिँ सानो हो नि त सेमी माइनर एक्सिसको स्क्वायर डिभाइडेड बाई सेमी मेजर एक्सिसको चाहिँ स्क्वायर यसरी याद गर्न सक्छौँ हामी अथवा सिम्पली जो सानो छ दुईटैमा इको भ्यालु चाहिँ अन्डर रुट 1 माइनस ए स्क्वायर बाई बी स्क्वायर अथवा बी स्क्वायर बाई ए स्क्वायर आउनेवाला छ अब बी स्क्वायर र ए स्क्वायरमा तलमाथि को भनेर थाहा पाउनुको लागि चाहिँ हामीले सिम्पली जो सानो छ त्यो माथि र जो ठुलो छ त्यो चाहिँ डिनोमिनेटरमा आउँछ भनेर याद गरे भयो सो इसेन्ट्रिसिटीको भ्यालु चाहिँ हामीले दुईटैको लागि थाहा पाइसक्यो त्यसपछि अब सेन्टर दुईटैको लागि सेन्टर के छ 0,0 फिगरमा पनि हेर्न सक्छौँ के छ दुईटैमा सेन्टर भ्यालु चाहिँ 0,0 छ अब सेन्टरको भ्यालु 0,0 हुने बित्तिकै चाहिँ अब आयो हाम्रो मेन पोइन्ट जुन चाहिँ हो सेन्टर अब 0,0 भइसक्यो भनेपछि चाहिँ हामीले अब भर्टेक्सको कुरा गर्नेछौँ सो भर्टाइसेस भन्नु पर्यो यसमा चाहिँ भर्टाइसेस कति छ नि फिगरमा हेर्न सक्छौँ यसमा चाहिँ भर्टाइसेस यहाँ छ र यहाँ छ सिन्स यो लेन्थलाई चाहिँ ए मानिसक्यो भने चाहिँ यो लेन्थलाई एउटा भर्टेक्स केमा चाहिँ 1,0 अर्को चाहिँ -1,0 यसमा चाहिँ भर्टेक्स कता छ भनेपछि यसमा चाहिँ भर्टेक्स कता छ भनेपछि सिन्स यो लेन्थलाई हामीले बी मानेको छ र यसलाई पनि बी मानेको छ भने चाहिँ माथि छ भने चाहिँ 0,b यो चाहिँ 0,-b सो भर्टेक्स यो हुने भयो सो भर्टाइसेस भनेको सिम्पली म डाइरेक्ट लेख्छु +-a,0 र यसमा चाहिँ +-b,0 होइन कि 0,+-b हुन्छ यो चाहिँ ध्यान दिने फेरि हामीले होइन बी त a को ठाउँमा b लेख्ने तर होइन बीले चाहिँ +-b,0 होइन कि 0,+-b अब यो भयो अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ फोकस अथवा हामीले फोकस दुईटा फोकस छन् यसमा त्यसैले हामीले फोसाई लेख्छौँ यसमा फोसाई कति छ यसमा फोसाईको भ्यालु कति हुन्छ दुईटा हुन्छन् फोसाई त दुईटा हुन्छ जुन चाहिँ हो +-a,0 मतलब a,0 र -a,0 अब यसमा चाहिँ अनि म यसमा लेख्छु फेरि यसमा चाहिँ फोसाई कति हुन्छ 0, यसमा नि
0, यहाँ चाहिँ एक्स एक्सिस होइन, एक्स कोअर्डिनेट होइन कि वाइ कोअर्डिनेटमा लेख्ने हो हामीले होइन। ए को ठाउँमा बी त लेखिदिन्छ नि, तर फेरि ए प्लस प्लस माइनस ए कमा 0 यसमा छ भने चाहिँ प्लस माइनस बी कमा 0 लेख्छन्। त्यो नभएर हाम्रो के हुने भयो, प्लस माइनस 0 कमा प्लस माइनस बिई हुने भयो। सिन्स अब हामीले चाहिँ प्रुफबाट आउँछ, प्रुफ हामीलाई सोध्दैन, तर एकदमै इन्ट्रेस्टिङ छ यसको प्रुफ पनि होइन। पछिको सेसनहरूमा चाहिँ हामी गर्नेछौँ। सो यसको भ्यालु चाहिँ के हुने भयो, माइनस ए कमा 0, यसको भ्यालु चाहिँ के हुने भयो, ए कमा 0, र यसको भ्यालु चाहिँ के हुने भयो अब यसमा 0 कमा बिई, र दुइटै सिमेट्रिक छ नि त, यसको भ्यालु चाहिँ माइनस 0 कमा माइनस बी, यो हुने भयो। सिमिलरली अब चाहिँ यसको डाइरेक्ट्रिक्स यसमा डाइरेक्ट्रिक्स दुईटा छन्। सो डाइरेक्ट्रिक्स चाहिँ के हुने भयो यसमा, यो यसको लागि चाहिँ डाइरेक्ट्रिक्स हामीसँग के हुन्छ, सो डाइरेक्ट्रिक्स यसको लागि चाहिँ के हुने भयो, एक्स कस टु प्लस माइनस ए बाई ई हुन्छ। यस दुईटा हुने, एक्स कस टु ए बाई ई र एक्स कस टु माइनस ए बाई ई हुने भयो। र यसमा चाहिँ डाइरेक्ट्रिक्स के हुने भयो, एक्सको ठाउँमा वाइ त 100% आउने भयो, के हो वाइ इक्वल्स टु के हुने भयो यसमा, वाइ इक्वल्स टु प्लस माइनस बी बाई ई हुने भयो। सो यो भयो। अब हामीले चाहिँ सिम्पली यहाँ लेख्ने भयो, यो लेन्थ कति हुने भयो। सो सिमिलर यदि लेन्थको कुरा गऱ्यो भने चाहिँ यो लेन्थ कति हो, ए बाई ई। सो अब लेन्थ थाहा भइसक्यो भने चाहिँ दुईटा छन् भनेपछि त सिन्स यो नेगेटिभतिर छ, सो यसको इक्वेसन के हुने भयो, एक्स कस टु माइनस ए बाई ई, र यसको इक्वेसन के हुने भयो, यो पोजिटिभ लेन्थ त हमेसा हामीले चाहिँ पोजिटिभ हुने भयो। सो अब यतातिर त यदि इक्वेसनको हिसाबले गर्ने हो भने चाहिँ यतातिर पोजिटिभ एक्स एक्स त्यसैले यसको भनेको चाहिँ के हुने भयो, इक्वेसन ए बाई ए हुने भयो। सो यो भयो। अब यसको लागि चाहिँ हामी, अब यसको लागि चाहिँ डाइरेक्ट्रिक्स यो हो। सिन्स अब यो त हामीलाई थाहा छ होइन, सिन्स यदि यो चाहिँ यो डाइरेक्ट्रिक्स चाहिँ वाइ एक्ससँग एक्स एक्ससँग प्यारलल छ। सो कुनै पनि स्ट्रेट लाइन जुन चाहिँ एक्स एक्ससँग प्यारलल छ भने चाहिँ त्यसको इक्वेसन वाइ इक्वल्स टु बी हुन्छ भनेर हामीले 9 क्लासमा पढिसकेको छ। सो यसको इक्वेसन यो लेन्थ कति हुने भयो, यो लेन्थ सुरुमा चाहिँ बी बाई ई छ, यो लेन्थ पनि कति छ, बी बाई ई छ। लेन्थको कुरा गरेँ, यो लेन्थ त सधैँ पोजिटिभ हुन्छ। अब लेन्थ थाहा पाउने बित्तिकै चाहिँ अब यो पुरै एक्सिस चाहिँ एक्स एक्ससँग प्यारलल छ। सो एक्स एक्ससँग प्यारललको इक्वेसन के हुन्छ, वाइ इक्वल्स टु बी हुन्छ। अब बीको ठाउँमा यसमा के छ, 9 क्लासमा पढेको हामीले वाइ इक्वल्स टु बी बाई ई। अब यो चाहिँ नेगेटिभतिर छ होइन, सो यो के हुने भयो, वाइ इक्वल्स टु माइनस बी बाई ई हुने भयो। सो यति हुने भयो, सक्यो। अब त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ अब लेटेस्ट रेक्टम होइन, लेटेस्ट रेक्टम, अब लेटेस्ट रेक्टम भने यसमा कति हुने भयो, दुईवटा हुने भयो, यसमा पनि दुईवटा हुने भयो। लेटेस्ट रेक्टमको होइन हामीले डेफिनेसन पढिसकेको छ। लेटेस्ट रेक्टम भनेको त्यस्तो स्ट्रेट लाइन हो जुन चाहिँ फिगरमा हेर्नेछ, जुन चाहिँ पर्पेन्डिकुलर टु एक्सिस र यो चाहिँ फोकसबाट भाँच्नु भयो। एनी स्ट्रेट लाइन विच इज पर्पेन्डिकुलर टु एक्सिस एन्ड पासिङ थ्रु फोकस इज कल्ड लेटेस्ट रेक्टम। द्याट्स वाइ यसमा चाहिँ लेटेस्ट रेक्टम के भयो, फोकस दुईवटा छन्। सो एउटा लेटेस्ट रेक्टम, सो अर्को कलरले गरौँ हामी। सो यसमा चाहिँ सिमिलरली यो, अब यसमा चाहिँ लेटेस्ट रेक्टम के हुने भयो होइन, पासिङ थ्रु फोकस एन्ड पर्पेन्डिकुलर पनि हुनु पर्यो एक्समा, यो हुने भयो। अनि यो हुने भयो, पर्पेन्डिकुलर साइड नलाग्न सक्छ। सो यो हुने भयो भने चाहिँ लेटेस्ट रेक्टम हुने। अब यसमा चाहिँ लेटेस्ट रेक्टम यो इक्वेसनमा चाहिँ के हुने भयो भनेपछि चाहिँ लेटेस्ट रेक्टम भनेको चाहिँ पर्पेन्डिकुलर टु एक्सिस, एक्ससँग पर्पेन्डिकुलर पासिङ थ्रु फोकस, एउटा यो हुने भयो र अर्को चाहिँ के हुने भयो, यो हुने भयो। सो यो हुने भयो दुईटा। अब अब यसको त सिम्पल, अब यति थाहा हुने पर्पेन्डिकुलर छ भनेपछि त हामीलाई थाहा छ यहाँदेखि यहाँसम्मको लेन्थ भनेको फोकसको लेन्थ हो। फोकस त हामीलाई थाहा छ प्लस माइनस ए कमा 0 छ कोअर्डिनेट्सहरू। सो यो भनेको ए कमा 0, यो भनेको माइनस ए कमा 0। सिन्स यो पुरै यो चाहिँ यो लेटेस्ट रेक्टम चाहिँ पर्पेन्डिकुलर टु एक्स एक्सिस छ, यसको मतलब चाहिँ यो वाइ एक्ससँग प्यारलल छ भने चाहिँ त सिम्पली वाइ एक्ससँग प्यारलल हुने स्ट्रेट लाइनको इक्वेसन होइन, वाइ इक्वल्स टु समथिङ हुन्छ होइन।
वाइ एक्ससँग प्यारल हुने स्ट्रेट लाइनको इक्वेसन चाहिँ एक्स कस टु समथिङ हुन्छ, एक्स कस टु ए हुन्छ। सो यसमा यो हुने भयो अनि यसमा पनि। अनि यो इक्वेसनमा चाहिँ यसको लागि चाहिँ सिन्स यो लेटेस्ट रेक्टम छ, सिम्पली एक्स एक्ससँग प्यारल वाइ एक्ससँग पर्पेन्डिकुलर हुनुको मतलब एक्स एक्ससँग प्यारल चाहिँ दुइटै। एक्स एक्ससँग प्यारल हुने कुनै पनि इक्वेसनको स्ट्रेट लाइनको इक्वेसन सिम्पली वाइ इक्वल्स टु समथिङ हुन्छ। सो यस्तै टाइपको अब इक्वेसन पनि लेख्नेछौँ हामी। लेटेस्ट रेक्टमको इक्वेसन भनेको चाहिँ यसमा के हुने भयो, एक्स इक्वल्स टु प्लस माइनस ए हुने भयो र यसमा चाहिँ वाइ इक्वल्स टु प्लस माइनस बिई हुने भयो। अब यो हुने बित्तिकै चाहिँ हामीले इक्वेसन कसरी आयो पनि भनिसक्यौँ, किनभने चाहिँ यसमा चाहिँ अब यसमा चाहिँ सिन्स यो फोकस S1 र S2 हो भनेपछि अनि यसमा कोअर्डिनेट हामीलाई ए कमा 0 थाहा छँदैछ अनि माइनस ए कमा 0 थाहा छँदैछ भने चाहिँ लेटेस्ट रेक्टम छ यस्तो हुन्छ। सो पर्पेन्डिकुलर टु एक्सिस र पासिङ थ्रु फोकस योसँग पर्पेन्डिकुलर हुनु भनेको यो वाइ एक्ससँग प्यारल छ। सो वाइ एक्ससँग प्यारल हुने इक्वेसनको स्ट्रेट लाइनको इक्वेसन भनेको चाहिँ एक्स इक्वल्स टु ए हो। सो अब दुईवटा छन् यसमा, सो दुईवटा छन् र यो लेन्थ हामीलाई चाहिँ ए भन्ने थाहा छँदैछ भने त सिम्पली एक्स इक्वल्स टु ए यो हुने भयो, यो भनेको एक्स इक्वल्स टु माइनस ए हुने भयो। सो यसको लागि चाहिँ सिम्पली वाइ एक्सिसतिर छन्, सो यसलाई पनि यसरी नै गर्न सकिने भयो। अनि यो त भयो। अब यो थाहा हुने बित्तिकै चाहिँ अब लेन्थ पनि हामीले चाहिँ थाहा पाउनुपर्छ, जुन चाहिँ अब लेन्थ अफ लेटेस्ट रेक्टमको चाहिँ लेन्थ पनि हामीले थाहा पाउनुपर्छ, जुन चाहिँ हो अब यसको लेन्थ चाहिँ के हुन्छ भने चाहिँ सिन्स दुइटैमा माथि मैले के भनेको छु यसमा ए चाहिँ यो यता लेफ्ट एलएचएसतिरमा चाहिँ कुन केस चाहिँ हामीले अप्लाई गरेर आएको छु, ए इज ग्रेटर देन बी। सो लेन्थ भनेको चाहिँ यसमा सिमिलर के हुन्छ, जुन सानो छ त्यो माथि आउँछ, 2b स्क्वायर र स्क्वायर आउँछ डिभाइड बाई ए। यसमा चाहिँ के हुन्छ भने चाहिँ सिमिलर अब यसमा पनि ए एनालोजी लगाउने लेन्थ अफ लेटेस्ट रेक्टम यसमा पनि के हुने भयो 2 आउँछ। अनि अब यसमा चाहिँ यो केस हामी के पढिरहेको छौँ, बी चाहिँ ए भन्दा ठुलो छ, यसमा चाहिँ ए बी भन्दा ठुलो छ। सो अनि चाहिँ यसमा जुन सानो छ त्यो माथितिर आयो भने चाहिँ यसमा ए सानो छ त्यसैले ए स्क्वायर आउने भयो र ठुलो चाहिँ कुन छ, बी छ। सो यो हुने भयो, यति भयो पुग्यो। अनि लास्ट यो हाम्रो किताबमा दिएको हुन्न, यति पढ्यो पनि भयो। त्यसपछि चाहिँ फोकल लेन्थ भनेको चाहिँ कुनै पनि पोइन्टको चाहिँ फोकसबाटको डिस्टेन्स कति हुन्छ भनेपछि चाहिँ यसको लागि चाहिँ ए प्लस माइनस इएक्स हुन्छ भने चाहिँ यो इक्वेसनको लागि चाहिँ फोकल लेन्थ के हुन्छ, फोकल लेन्थ बी प्लस माइनस इवाई हुन्छ। सो अब यो कसरी भयो भन्नु पनि गर्न सकिन्छ, माथि चाहिँ धेरै उ भइसकेको छ, म एउटाको लागि गर्छु होइन। यदि चाहिँ यस्तो छ अनि फोकल लेन्थको कुरा गर्दैछौँ हामी। सो अनि यो भइसक्यो, यस्तो छ भनेपछि चाहिँ ल कुनै पनि हामीले चाहिँ कुनै पनि पोइन्ट अब यो भइसकेको छ फोकस S1 ल S2 मान्यो भनेपछि दुईवटा डिरेक्ट्रिक्स पनि त आउने भयो। सो दुईवटा डिरेक्ट्रिक्स यो पनि आउने भयो। सो कुनै पनि पोइन्ट कुनै पनि पोइन्ट बरु अलि यसलाई नजिक बनाऊ फोकसलाई, किनभनेपछि अलिकति फिगरमा देखाउनको लागि सजिलो होस् भनेर। सो ल S1 मानौ, यसलाई S2 मानौ। सो कुनै पनि पोइन्ट px, y छ भनेपछि अब यसको अब यसको फोकल लेन्थ भनेको यसको डिस्टेन्स फोकसबाट हो, कति हुन्छ भनेर थाहा पाउने त हो नि हामीले। सो ल यो डिस्टेन्स सिधा भएन। सो यो डिस्टेन्स कति हो भनेर हामीले थाहा पाउनु पर्ने होइन। सो पिएस, सो अब यो डिस्टेन्स भनेको कति हो भन्नको लागि थाहा पाउनु सिम्पली हामीलाई डेफिनेसन छ यहाँबाट पर्पेन्डिकुलर यो पोइन्टबाट हामी
यहाँ गरौँ जुन चाहिँ एउटा M1 भनौँ र दुईटा डिरेक्ट्रिक्स छन्। सो दुईटै डिरेक्ट्रिक्समा चाहिँ हामीले त्यसैले प्लस माइनस आइरहेछ यसमा। ओके, सो यहाँ एउटा परपेन्डिकुलर यो गरौँ भएको छैन तर मान्ने। सो M2 भयो। सो अब हामीले चाहिँ जुनसुकै गरे पनि भयो, PS1 बाट गरे पनि भयो, PS2 बाट गरे पनि भयो। सो PS1, सो PS1 फोकल डिस्टेन्स भनेको त यो हो, फोकल डिस्टेन्स यो हो। अब PS1 भनेको चाहिँ PS1 बाई PS1 बाई PM1 भनेको त E हुन्छ। आई PS1 भनेको त के भयो, EPM1 भयो नि त। सो EPM1 भयो अथवा के भयो, एउटा यो भयो, अर्को चाहिँ फेरि PS1 बाई PS1 बाई PM2 दुईटा दुईटैतिर लिनु पर्यो नि त, दुईटा डिरेक्ट्रिक्स PM2 इक्वल्स टु E हुने भयो, अथवा PS1 भनेको चाहिँ E टाइम्स PM2 हुने भयो। सो दुईटा हुने भयो, अथवा PS2 को लागि पनि गर्दाखेरि पनि सेमै हुने भयो। सो आखिरमा दुईटा मात्र कम्बिनेसन बन्ने हुन्। सो यो भयो। अब यो भइसकेपछि अब PS1 फोकल डिस्टेन्स PS1 को ठाउँमा हामी E टाइम्स PM1 यो। अब PM1 भनेको डिस्टेन्स कुन हो, यो हो PM1। सिन्स अलिकति अब भएको छैन। सो PM1 डिस्टेन्स भनेको यो हो, अथवा यो भनेको चाहिँ यहाँसम्मको डिस्टेन्स हो। सिन्स यो परपेन्डिकुलर छ भने यो लेन्थ र यो लेन्थ, यहाँसम्मको लेन्थ यति सेमै हुन्छ भनेपछि चाहिँ अब हामीलाई थाहा छ, हामीले चाहिँ हैन, हामीले चाहिँ अब यो लेन्थ PM1 भनेको यो लेन्थ हो, यो लेन्थ। सो अब चाहिँ हामी यो गरौँ, अनि यो लेन्थ थाहा पाउनको लागि चाहिँ यो लेन्थ चाहिएको हामीलाई। सो यो लेन्थ भनेको चाहिँ कति हो भनेपछि चाहिँ टोट यहाँदेखि यहाँसम्मको लेन्थबाट यहाँदेखि यहाँसम्मको लेन्थ घटायो भने चाहिँ आउँछ। सो अब यहाँदेखि यहाँसम्मको लेन्थ भनेको हामीलाई थाहा छ कति हो, यो यहाँदेखि यहाँसम्मको लेन्थ हामीलाई थाहा छ कति हो, यो चाहिँ हो माइनस A बाई E हो। ओके, यो लेन्थ चाहिँ कति हो, माइनस A बाई E हो। तर सिन्स हामी लेन्थको कुरा गरिरहेछौँ, त्यसैले लेन्थ त सधैँ के हुने भयो, पोजिटिभ हुने भयो। सो यो भनेको चाहिँ A बाई E भयो। अनि यहाँदेखि यहाँसम्मको लेन्थ A बाई E र यहाँदेखि यहाँसम्मको लेन्थ त एक्स नै छ, खुदै आफै एक्स हो नि त। यो त PX, Y भनेको यहाँदेखि एक्स सिधै परपेन्डिकुलर जाने हो नि त। सो माइनस एक्स। अब यो गर्दै गर्दाखेरि चाहिँ भित्र E ले मल्टिप्लाई गर्यो भनेपछि चाहिँ यसमा चाहिँ के हुने भयो, A माइनस यो E काटिन्छ, यो भित्र गयो भने चाहिँ EX हुने भयो। सिमिलरली एउटा यो डिस्टेन्स भयो, र फेरि यसको लागि चाहिँ PS1 इक्वल्स टु E टाइम्स PM2। सो PM2 भनेको चाहिँ कुन डिस्टेन्स भयो, अब यसमा PM2 भनेको चाहिँ यो डिस्टेन्स छ। PM2 भनेको पनि सिमिलरली PM2 भनेको कुन डिस्टेन्स हो यसमा, PM2 भनेको त अब यसमा अब यतातिरको डिस्टेन्सहरू, यो PM2 भनेको त सिम्पली यो डिस्टेन्स हो, E टाइम्स E छँदैछ अब PM2। अब यो डिस्टेन्स भनेको चाहिँ हैन, यो डिस्टेन्स भनेको त PM2 हैन, यो डिस्टेन्स भनेको चाहिँ यहाँदेखि हामीले चाहिँ यहाँदेखि हैन यहाँसम्मको डिस्टेन्स भनेको यो भइहाल्यो हैन। अनि त्यसपछि चाहिँ अब यो त हामीसँग के छ, सेन्टर छँदैछ। सो यहाँदेखि हामीसँग सेन्टर छँदैछ भनेपछि चाहिँ अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई थाहा छ, यो पुरै डिस्टेन्स भनेको यो प्लस यो प्लस यो डिस्टेन्स हो, यहाँदेखि यहाँसम्मको हामीलाई थाहा छ, जुन चाहिँ डिरेक्ट्रिक्सको लेन्थ जुन चाहिँ A बाई एक्स A बाई E। अनि त्यसपछि यहाँदेखि यहाँसम्मको लेन्थ खुदै यो एक्स छ। सो प्लस एक्स, हामीले सोचिरहेको होला एक्स चाहिँ हामीले नेगेटिभ लेख्नु पर्यो, सिन्स हामी डिस्टेन्सको कुरा गरिरहेको छौँ त्यसैले पोजिटिभ भयो। सो भित्र मल्टिप्लाई गर्दाखेरि A प्लस EX, सो देयरफोर A प्लस माइनस EX हुन्छ। सो यो चाहिँ थाहा पाउने। अब यति थाहा भयो भने चाहिँ हामीले जति पनि प्यारामिटर छन् सब पुरा हुन्छ। त्यसपछि चाहिँ अब चाहिँ हामीले चाहिँ यति थाहा पाउनु भनेको यो च्याप्टर लगभग हामीले चाहिँ 90-95% जति कम्प्लिट भइसक्यो। अब चाहिँ त्यसमा चाहिँ एउटा दुईटा चिज पनि हामीले यसमा यही टाइपलाई चाहिँ म गर्छौँ, हामीले चाहिँ
यसलाई चाहिँ नि म तल फेरि एक्सटेन्ड गर्छौँ। अब हाम्रो किताबमा चाहिँ छुट्टै दिएको छ। के दिएको छ भने चाहिँ कम्पेरेबल स्ट्यान्डर्ड इक्वेसन, कम्पेरेबल। सो दुईटैमा पनि कम्पेरेबल सेमै छ। कम्पेरेबल कस्तो भनेपछि चाहिँ होइन दुईटैको लागि सेम स्ट्यान्डर्ड इक्वेसन होइन एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 छ भने चाहिँ यो इक्वेसनसँग कम्पेरेबल एउटा इक्वेसन के हुन्छ भने चाहिँ यसमा पनि दुईटै कुन के हो भने चाहिँ एक्स माइनस एक्स वानको स्क्वायर प्लस वाइ माइनस वाइ वानको स्क्वायर डिभाइडेड बाई बी स्क्वायर डिभाइडेड बाई ए स्क्वायर इक्वल्स 1। अब यसको पनि दुईवटा ड्र। अब यससँग कम्पेरेबल यो भयो भने चाहिँ यसले पनि दुईवटा टाइपकोलाई नै जनाउने भयो कि त यस्तो वालालाई कि त यस्तो वालालाई। मेन चिज चाहिँ भनेको चाहिँ के हो भनेपछि चाहिँ सिम्पली अब यस्तो छ भने चाहिँ सिन्स हामीले चाहिँ यस्तो यो इक्वेसन पनि कि त यो यस्तो टाइपलाई जनाउने हो होइन। मैले भनिहालौँ फेरि यदि यस्तो इक्वेसन छ भने चाहिँ यसले पनि दुईवटा टाइपलाई जनायो। कुन टाइप हो भनेपछि सेमै हो एउटा यस्तोलाई हो ट्रायङ्गल भनिरहेछ। सो अब चाहिँ कस्तोलाई जनायो भनेपछि चाहिँ एउटा चाहिँ यसले पनि यसलाई यस्तोलाई जनाएर यसले पनि दुईटै टाइपलाई जनाउँछ। तर डिफ्रेन्स चाहिँ के हो भने चाहिँ हामीले चाहिँ सिन्स अघि स्ट्यान्डर्ड इक्वेसनमा चाहिँ यो सेन्टर चाहिँ हामीसँग अगाडि के थियो 0,0मा थियो तर यसमा चाहिँ यो सेन्टर चाहिँ केमा हुने भयो x1, y1 मा हुने भयो र यो सेन्टर पनि यसमा के हुने भयो यो पनि x1, y1 मा हुने भयो। सिन्स हामीले चाहिँ अघि ओरिजिनमा थियो भने चाहिँ अहिले चाहिँ यो इक्वेसन चाहिँ यो प्याराबोला चाहिँ सिन्स यो चाहिँ अघि चाहिँ हाम्रो के थियो ओरिजिनमा थियो अहिले चाहिँ यो ओरिजिनमा नभएर कुनै एउटा पोइन्ट x1, y1 मा हुने भयो तर अनि यो पनि कुनै एउटा पोइन्ट x1, कुनै एउटा पोइन्ट x1, y1 मा हुने भयो। अनि यसमा अभियसली S1 फोकस हुन्छ S2 फोकस यसमा पनि S1 फोकस एउटा S2 यो फोकस। अब योसँग एउटा डिरेक्ट्रिक्स हुने भयो दुईवटा डिरेक्ट्रिक्स हुने भयो यसमा पनि के हुने भयो दुईवटा डिरेक्ट्रिक्स हुने भयो तर यो चाहिँ एक्स एक्सिस हुने भएन। यो चाहिँ सिन्स अघि चाहिँ ओरिजिन यो सेन्टर चाहिँ ओरिजिनमा थियो यो ओरिजिन तर एउटा चिज चाहिँ के हुने भयो भने चाहिँ यो प्याराबोला इलिप्स चाहिँ सधैँ कुन एउटा के भने अघिको हाम्रो स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स जुन चाहिँ फेरि एक्स एक्सिसलाई चाहिँ मेजर एक्सिस मानेर गराएको थियो नि त्योसँग चाहिँ सधैँ के हुने भयो एक किसिमको यो प्यारलल लाइफको हुने भयो मतलब प्यारलल हुने भयो। जस्तो भने चाहिँ सिन्स अब हामी अघिको स्ट्यान्डर्ड इक्वेसन पढेको थियौँ जुन चाहिँ हामीले चाहिँ होइन यो यता पनि हुनसक्छ तर यो इलिप्स चाहिँ कस्तो हुने भयो भने सधैँ यो दुईवटा प्यारलल जस्तो हुने भयो न कि यो इक्वेसन चाहिँ यस्तो हुनु हुँदैन यस्तो टाइपको हुनु हुँदैन यो सिलेबसमा छैन। यो टाइपको यो एग जस्तो सेप चाहिँ योसँग चाहिँ प्यारलल हुने भयो। यसको मतलब चाहिँ के हो भने चाहिँ यो इलिप्सको इक्वेसन यो एक्सिस छ नि यो यतातिरको जुन मेजर एक्सिस छ नि यो चाहिँ स्ट्यान्डर्ड इक्वेसनको चाहिँ होइन एक्स एक्सिससँग प्यारलल हुने भयो किनभने स्ट्यान्डर्ड इक्वेसनमा त यो एक्स एक्सिस थियो यो ओरिजिन थियो अनि त्यसै गरी यो एक्सिस छ नि यसको जुन चाहिँ यो स्ट्यान्डर्ड इक्वेसनको वाइ एक्सिससँग चाहिँ सधैँ के हुने भयो प्यारलल हुने भयो र यो डिरेक्ट्रिक्सहरू पनि आपसमा के हुने भयो प्यारलल हुने भयो। सो यो हुने भयो। अब सिन्स यो सबै प्यारलल छ भनेपछि हामीले चाहिँ यस्तो टाइपको क्वेसन यसको लागि चाहिँ हामीले छुट्टै यो पढ्नु पर्दैन। यसमा चाहिँ हामी सिफ्टिङ अफ ओरिजिन भन्ने चाहिँ हामीले चाहिँ यो कन्सेप्ट लगाउँछौँ। एकदमै चाहिँ नयाद गर्नुपर्छ न के डाइरेक्ट एउटा क्वेसन गर्ने बित्तिकै चाहिँ यस्तो टाइपको क्वेसनलाई चाहिँ हामी डिरेक्टली सल्भ गर्न सक्छौँ। सिमिलरली यसमा पनि कस्तो हुने भयो भने चाहिँ यसमा पनि कस्तो हुने भयो यो चाहिँ एक्स एक्सिस होइन अब यो पनि कस्तो हुने भयो प्यारलल हुने भयो जुन चाहिँ यस्तो टाइपको हामीले स्ट्यान्डर्ड इक्वेसन पढेको थियो जुन चाहिँ यो चाहिँ एक्स एक्सिस थियो र यो चाहिँ वाइ एक्सिस थियो। सो अब यसमा पनि के हुने भयो यो चाहिँ एक्स एक्ससँग प्यारलल हुने भयो यो चाहिँ वाइ एक्ससँग प्यारलल। जरुरी नै कि यो जहाँ पनि हुनसक्छ जस्तै
यु टाइपको लागि यो यस्तो पनि यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, जुनसुकै क्वाड्रेन्टमा यहाँ पनि हुनसक्छ। तर यो त्यसको सेन्टर चाहिँ ओरिजिनमा नभएको जुनसुकै पनि इलिप्स हुनसक्छ। तर त्यो इलिप्स चाहिँ जो स्ट्यान्डर्ड इक्वेसन जुन चाहिँ हामीले पढेको थियौँ जसको ओरिजिन चाहिँ सेन्टरमा थियो र मेजर एक्सिस चाहिँ के थियो यसको लागि मेजर एक्सिस चाहिँ वाइ एक्सिस थियो, त्योसँग प्यारलल हुनु पर्यो। न कि हामी चाहिँ हाम्रो यो सिलेबसमा चाहिँ +2 को सिलेबसमा हामी यस्तो इलिप्स पढ्दैनौँ, यस्तो इलिप्स पढ्दैनौँ, किनभने चाहिँ यो इलिप्स चाहिँ न त यो इलिप्ससँग प्यारलल छ न त यो इलिप्ससँग प्यारलल छैन नि त। कि त हामीले यस्तोवाला पढ्छौँ कि त यस्तोवाला पढ्छौँ। यदि ओरिजिन सेन्टरमा नभए पनि हामी चाहिँ यस्तैवाला पढ्ने हो। सो यो चाहिँ बुझ्नु पर्यो। अब यसको लागि हामीले छुट्टै फर्मुला याद गर्नु पर्दैन, सेम माथिकै जस्तो मैले जुन अप्रोच बताएको छु त्यही तरिका अपनाउने, खालि हामी सिफ्टिङ अफ ओरिजिन नामको यो भन्नु पर्दैन। हामीले चाहिँ एउटा वे छ जुन वे चाहिँ मैले चाहिँ प्याराबोलाको लागि पनि गरेको थिएँ र यसको लागि पनि गर्नेछु। एउटा क्वेसनले चाहिँ सबै क्वेसनहरू मजाले सल्भ गर्न सकिन्छ, पुरै कन्सेप्ट क्लियर हुन्छ। सो यसमा चाहिँ थ्योरिटिकल पार्ट चाहिँ यति नै हो। सो अब चाहिँ हामी क्वेसन्सहरू गर्नेछौँ, एकदमै पास्ट इयर क्वेसन्सहरू सबै लगभग यहाँभन्दा बढी थ्योरी आउँदैन। सो यो चाहिँ कम्प्लिट 100% थ्योरी हो। अब यो स्ट्यान्डर्ड इक्वेसन यो कम्पेरेबल इक्वेसन्सको लागि चाहिँ छुट्टै किताबमा फर्मुला दिएको छ, जुन चाहिँ फर्मुला याद गर्नै हुँदैन, झन् एकदमै कन्फ्युजिङ बनाउँछ। सो यस्तो क्वेसन्सहरूलाई चाहिँ म कसरी गर्ने भनेर एउटा क्वेसन गर्ने बित्तिकै चाहिँ मजाले बुझ्न सकिनेछ। सो अब चाहिँ हामी क्वेसन्सहरू स्टार्ट गर्नेछौँ। सो हामीसँग फर्स्ट क्वेसन छ, द इसेन्ट्रिसिटी अफ द इलिप्स x स्क्वायर बाई 25 + y स्क्वायर बाई 16 = 1 कति हो भनेर सोधेको छ। सो थ्योरी बुझिसक्यो भने चाहिँ क्वेसन यो थ्योरीलाई चाहिँ कम्प्लिटली लाइफ लङ रूपमा याद गर्नको लागि चाहिँ हामीले क्वेसन्सहरू गर्नै पर्ने हुन्छ। सो अब हामीलाई चाहिँ स्ट्यान्डर्ड इक्वेसन्स के थाहा छ त्योसँग कम्पेयर गर्ने, कम्पेयरिङ कसरी गर्ने भनेपछि चाहिँ कम्पेयरिङ विथ x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर = 1 आई यसको मतलब चाहिँ x स्क्वायर बाई यो भनेको 5 को स्क्वायर प्लस y स्क्वायर बाई 4 को स्क्वायर = 1। अब यो थाहा हुने बित्तिकै चाहिँ अब यसमा चाहिँ देयरफोर a भनेको कति भयो 5 भयो र b भनेको चाहिँ के भयो 4 भयो। अब यहाँबाट हामीले चाहिँ इसेन्ट्रिसिटी कति हो भनेर हामीले चाहिँ यसरी अब ड्र गर्नुपर्ने हुन्छ। सिन्स अब यो a र b को भ्यालु निस्क्यो, मतलब अब यसमा चाहिँ के भयो a चाहिँ b भन्दा के छ ठुलो छ। यसरी ड्र गरेर क्वेसन्स कसरी सल्भ गर्ने, अब कम्पेयर गर्ने, त्यसपछि a र b। अब यसबाट चाहिँ हामीले चाहिँ सिन्स यो पुरै इलिप्स भन्ने च्याप्टर चाहिँ a र b कुन ठुलो भन्ने चिजमै पुरै च्याप्टर बनेको छ भनेपछि हामीले a b भन्दा ठुलो छ। यसको मतलब चाहिँ यो बुझ्नु पर्यो कि यो प्याराबोला चाहिँ यो इलिप्स चाहिँ यस्तो टाइपको छ। सो ओरिजिन यहाँ छ, यस्तो टाइपको छ भन्ने बुझ्नु पर्यो। अब यसको यस्तो टाइपको छ भने चाहिँ हामीलाई थाहा छ यदि a b भन्दा ठुलो छ भने सिम्पली हामीलाई चाहिँ a b भन्दा ठुलो छ भने चाहिँ एउटा रिलेसन त मैले याद गर्ने भनेको चाहिँ दुईटा, जुन चाहिँ हो a स्क्वायर टाइम्स 1 माइनस e स्क्वायर = b स्क्वायर। यो थाहा हुने बित्तिकै चाहिँ हामीले इसेन्ट्रिसिटीको भ्यालु पनि होइन यहीँबाट आउँछ, यसलाई सल्भ गरेर अथवा याद गर्ने तरिका पनि मैले बताइसकेको छ। सो a b भन्दा ठुलो छ भने चाहिँ यो इक्वेसन हुन्छ मैले भनेको छु। सो यो हुने बित्तिकै अथवा डाइरेक्ट अब इसेन्ट्रिसिटीको भ्यालु यहीँबाट निस्काउन सक्यो, अथवा डाइरेक्ट इसेन्ट्रिसिटीको भ्यालु कसरी निस्काउनु भनेको थिएँ, दुईटैमा जुनसुकै ठुलो भए पनि सानो अन्डर रुट दुईटैमा आउँछ र 1 माइनस र जुन सानो छ त्यो माथितिर आउँछ b स्क्वायर। सिन्स यसमा चाहिँ b सानो छ योभन्दा, सो b स्क्वायर बाई a स्क्वायर हुन्छ। अब सिम्पली भइहाल्यो, इसेन्ट्रिसिटीको भ्यालु के हुने भयो 1 माइनस b स्क्वायरको भ्यालु कति हुने 4 को 16, a स्क्वायरको भ्यालु कति भयो 25, द्याट इज कति भयो 25 माइनस 16 डिभाइड बाई कति भयो, सो यो भनेको 25 भयो, अनि यो भनेको चाहिँ 9/25 भनेको चाहिँ कति भयो 3/5 यसको इसेन्ट्रिसिटी हुन्छ। सो यसरी क्वेसन्सहरू सल्भ गर्ने। सो हामी चाहिँ क्वेसन नम्बर 2 मा जान्छौँ, जुन चाहिँ यस्तो छ। सो हामीलाई चाहिँ नर्मली क्वेसन्सहरू चाहिँ डाइरेक्ट स्ट्यान्डर्ड फर्ममा पनि नदिएको हुनसक्छ। त्यसको लागि चाहिँ हामीले कसरी सल्भ गर्ने भने चाहिँ यसमा चाहिँ दिएको छ
4x² प्लस 9y² इक्वल्स टु 36 छ। सो अब चाहिँ सिन्स हामीले चाहिँ आरएचएसमा चाहिँ 1 बनाउनु पर्छ, द्याट्स वाइ 36 ले चाहिँ एलएचएसमा डिभाइड गर्ने। सो 4x² प्लस 9y² डिभाइडेड बाई, सो 36 इक्वल्स कति भयो 1 भयो। और अब सेपरेट गर्ने दुईटैलाई, 4x² बाई 46 प्लस 9y² बाई 46 इक्वल्स 1 भयो। अब यो हुने बित्तिकै चाहिँ यता लेख्छु म। अब 4 ले तल डिभाइड गर्दा है x² बाई 9 भयो प्लस y² बाई 4 भयो इक्वल्स 1। सिन्स अब x² बाई a² प्लस y² बाई b² को फर्ममा हामीले यसलाई कम्पेयर गर्नु कन्भर्ट गर्नुपर्ने छ। त्यसैले x² बाई 9 के को स्क्वायर हो, 9 के को स्क्वायर हो 3 को स्क्वायर प्लस y² बाई 4 के को स्क्वायर। कहिलेकाहीँ स्टुडेन्ट्सहरूले चाहिँ डाइरेक्ट x² बाई तल आउने बित्तिकै चाहिँ समथिङ प्लस y² बाई समथिङ आइसक्यो भने डाइरेक्ट हामीले चाहिँ कम्पेयर गरेर a² र b² सँग कम्पेयर गर्छन् हैन। त्यसरी गरे पनि भयो, तर झुक्किन्छन् मान्छेहरू। सो त्योभन्दा पहिले चाहिँ हामीले कसरी गर्ने, स्क्वायरमा गरिहाल्ने, जुन चाहिँ 2 को स्क्वायर इक्वल्स 1। यसको मतलब चाहिँ के भयो भने चाहिँ a भनेको चाहिँ 3 हो र b भनेको चाहिँ के भयो 2 भयो। यसको मतलब चाहिँ अब यसले के हामी के ड्र गर्ने भयो, यसमा चाहिँ a चाहिँ b भन्दा ठुलो भयो। a चाहिँ b भन्दा ठुलो छ भने चाहिँ ठुलो हुन्छ भनेपछि मैले दुईटै केस छन्, त्यो केसमा चाहिँ यदि a भन्दा b ठुलो छ भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ एउटा रिलेसन अलरेडी सधैँ थाहा पाउनुपर्छ, जुन चाहिँ हो a² टाइम्स 1 माइनस a²। यो पुरै च्याप्टर चाहिँ यो a र b मा चाहिँ कुन ठुलो कुन सानो भन्ने चिजमै पुरै च्याप्टर यसमा टिकेको छ। द्याट्स वाइ b² हुने भयो। चाहे यसरी गरेर इसेन्ट्रिसिटीको भ्यालु यहीँ a र b को भ्यालु राखेर पनि गर्न सकिन्छ, अथवा इसेन्ट्रिसिटीको भ्यालु चाहिँ मैले यसरी पनि याद गर्ने भनेको थिएँ। दुईटैमा चाहिँ जुनसुकै इक्वेसन भए पनि 1/√1 माइनस त्यसपछि जो सानो छ त्यो माथि, सो जो सानो छ त्यसको स्क्वायर a² बाई, सो यसमा चाहिँ सानो के छ b छ, द्याट्स वाइ b² बाई a² हुने भयो। त्यो भनेको √1 माइनस 4/9 हुने भयो, द्याट इज अन्डर अब त्यसपछि कति भयो 5/3 हुने भयो, द्याट इज √5/3। सो हामीसँग यो क्वेसन छ। अब यो क्वेसन भइसक्यो भने चाहिँ हामीसँग अब यसमा चाहिँ के भनेको छ भनेपछि डिस्टेन्स बिट्विन द फोसाई अफ एन इलिप्स इज 16 एन्ड इसेन्ट्रिसिटी हामीसँग क्वेसन नम्बर 3 छ। So question number 3, the distance between the foci of an ellipse is 16 and eccentricity is 1/2 and the length of the major axis of the ellipse। अब यो क्वेसनमा चाहिँ हैन त्यो फोसाई बेसको चाहिँ इलिप्सको चाहिँ डिस्टेन्स चाहिँ 16 छ र इसेन्ट्रिसिटी चाहिँ 1/2 छ भने चाहिँ लेन्थ अफ द मेजर एक्सिस अफ द इलिप्स कति होला भनेर भनेको छ। सिन्स यो क्वेसनमा चाहिँ हामीलाई न त यो कुन टाइपको इलिप्स हो, चाहे यस्तो इलिप्स हो कि भर्टिकल इलिप्स हो कि होरिजेन्टल इलिप्स हो, न त्यो कुरा भनेको छ हामीलाई यो टाइपको इलिप्स हो, न त ए र बीमा कुन ठुलो हो, अथवा यी दुईटा मध्येमा कुन टाइपको इलिप्स हो भनेर सोधेको छ। कुन टाइप्सको इलिप्स हो मतलब ए ठुलो कि बी ठुलो भनेर न त्यस्तो सोधेको छ, न त यसको बारेमा कुन टाइपको इलिप्स हो भनेर पनि भनेको छ। सो यस्तो क्वेसनमा चाहिँ हामीले चाहिँ नर्मली चाहिँ हामीले चाहिँ त्यो इलिप्स चाहिँ के हो भनेर कन्सिडर गर्नुपर्छ, होरिजेन्टल इलिप्स हो भनेर चाहिँ कन्सिडर गर्नुपर्छ। आई मिन इलिप्स चाहिँ यस्तो होरिजेन्टल छ भनेर हामीले कन्सिडर गर्ने, यस्तो टाइपको। अब यो हुने बित्तिकै चाहिँ यसको चाहिँ हैन अब हामीलाई थाहा छँदैछ यो चाहिँ सेन्टर भ्याल्यु, यो चाहिँ एउटा फोसाई फोकस, अर्को चाहिँ यो भनेपछि अनि यस्तो टाइपको इलिप्समा चाहिँ हामी यो के हुन्छ -a,0 हो, यो भनेको चाहिँ a,0 हो, अथवा यो डिस्टेन्स पनि यही हो, यो डिस्टेन्स पनि यही हो। सो हामीले सिम्पली क्वेसनले भनेको चाहिँ यी दुईटा बीचको डिस्टेन्स चाहिँ 16 हो। सिन्स डिस्टेन्स पोजिटिभ हुन्छ, सो S1 र S2 बीचको डिस्टेन्स कति भयो 2a इक्वल्स कति भयो त्यो भनेको 16 है। अब a भनेको चाहिँ कति छ 8 छ र हामीसँग चाहिँ इसेन्ट्रिसिटी भनेको e को भ्यालु कति छ हामीसँग 1/2 छ। सिम्पली अब a भनेको चाहिँ कति हुने भयो 8/e हुने भयो
अनि 8/e भनेको चाहिँ कति छ 1/2 अथवा e भनेको कति भयो अलरेडी 16 हुने भयो सो e को भ्यालु 16 भइसक्यो भनेपछि चाहिँ अब यो यस्तो टाइपको इलिप्सको लागि मेजर एक्सिसको लेन्थ कति हुन्छ सो 2a यो लेन्थ चाहिँ हामीसँग कति हो खासै अब क्वेसनले सोधेको चाहिँ यो लेन्थ कति हो भनेर सोधेको छ सो यो लेन्थ भनेको हामीलाई 2a हो मेजर एक्सिस सो 2a भनेपछि ट्वाइस अफ 16 भनेपछि कति भयो 42 युनिट्स भयो सो यो क्वेसन 3 नम्बर एकदमै इजी क्वेसन छ अब चाहिँ हामी क्वेसन नम्बर 4 मा जानेछौँ यसमा पनि के भनेको छ इन एन इलिप्स माइनर एक्सिस 8 र इसेन्ट्रिसिटी चाहिँ √5/3 छ देन मेजर एक्सिस कति होला भनेको छ सिन्स यसमा पनि कुन टाइपको हो यसमा पनि यस्तो इलिप्स हो कि होरिजेन्टल हो कि भर्टिकल हो कुन भनेर चाहिँ हामीलाई भनेको छैन सो न त यो मेजर एक्सिस हो अथवा ए र बी को हो भनेर चाहिँ हामीलाई भनेको छ मतलब न त के भनेको छ मेजर एक्सिस भनेको कुन हो र माइनर एक्सिस कुन हो भनेर त्यो पनि निकाल भनेको छ त्यो निकाल भनेको भए चाहिँ हामीलाई अरू त्योसँग सम्बन्धित चाहिँ ए र बी को भ्यालु निस्काउन सकिने टाइपको त्यस्तो इक्वेसन दिन्थ्यो त हामीलाई भ्यालुजहरू दिएको हुन्थ्यो त्यो छैन सो त्यसैले हामीले चाहिँ यस्तो नै मान्ने सुरुमा चाहिँ यो इक्वेसन हो भनेर चाहिँ होइन होरिजेन्टल इलिप्स हो भनेर हामीले चाहिँ मान्नु पर्यो सो यसको लागि चाहिँ अब होरिजेन्टल इलिप्सको लागि चाहिँ होइन माइनर एक्सिसको भ्यालु कति हुन्छ माइनर एक्सिस भनेको चाहिँ 2b हो 2b इक्वल्स टु कति छ 8 छ सो 2b इक्वल्स टु 8 छ भनेपछि b को भ्यालु कति भयो 4 भयो र अब यदि यस्तो खालको इलिप्स हो भनेपछि त सिम्पली मैले भनिहालेँ थिएँ इसेन्ट्रिसिटी के हुन्छ अन्डर रुट अब यस्तो इलिप्स भनेपछि ए ग्रेटर देन बी भयो भनेपछि 1 माइनस जो सानो छ त्यो बी स्क्वायर बाई ए स्क्वायर हुने भयो सो यो हुने भयो अब ई को भ्यालु चाहिँ हामीलाई थाहा छँदैछ √5/3 सो अन्डर रुट 1 माइनस बी को भ्यालु थाहा छँदैछ हामीलाई कति छ 16 4 को स्क्वायर 16/ए स्क्वायर हुने भयो सो स्क्वायरिङ गऱ्यो भने चाहिँ हामीले के हुने भयो स्क्वायरिङ गऱ्यो भने चाहिँ दुईटैतिर 5/9 इक्वल्स 1 माइनस होइन 9 माइनस 16/ए स्क्वायर हुने भयो सो यो हुने बित्तिकै चाहिँ 16/ए स्क्वायर इक्वल्स 1 माइनस 5/9 हुने भयो सो यो भइसक्यो भने चाहिँ 16/ए स्क्वायर इक्वल्स यो भनेको कति भयो 4/9 हुने भयो और 4/9 भइसक्यो भने चाहिँ ए स्क्वायर भनेको चाहिँ 16 इन्टु 9/4 हुने भयो सो और ए स्क्वायर भनेको चाहिँ यो भयो अनि यो भनेको कति भयो 46 भयो सो और ए को भ्यालु चाहिँ प्लस माइनस 6 भयो सो अथवा मतलब ए को भ्यालु प्लस माइनस 6 भनेको मतलब अब यसमा चाहिँ के हुने भयो भने ए भनेको त हामीलाई थाहा छँदैछ सिम्पली यसको भ्यालु त होइन ए भनेको चाहिँ के भयो ए भनेको त हामीले यो हो सो ए भनेको त यो हो सो एउटा चाहिँ यो कोअर्डिनेट कति भयो -6,0 यो भनेको 6,0 ओके सो अब यसमा मेजर एक्सिस भनेको के भयो यो हो मेजर एक्सिस यसको लेन्थ कति हुन्छ 2a हुन्छ सिम्पली 2 इन्टु 6 भयो 12 युनिट्स भयो अथवा सिम्पली यता यहाँबाट हेऱ्यो भने बट यो लेन्थ हो नि त लेन्थ त हमेसा पोजिटिभ हुन्छ द्याट्स वाइ यो नै भयो क्वेसन नम्बर 4 को एन्सर सो क्वेसन नम्बर 5 is this na find the eccentricity and the coordinates of the foci of the curve 9x square plus 5y square minus 30y is equals to 0 सो यो क्वेसन चाहिँ अघिको स्ट्यान्डर्ड क्वेसन्स भन्छ भन्दा चाहिँ स्लाइटली डिफ्रेन्ट छ सो मैले यस्तै क्वेसन्सहरूको लागि चाहिँ मैले के भन्यो यो सिफ्टिङ अफ ओरिजिन भन्ने कन्सेप्ट कम्पेरेबल टु स्ट्यान्डर्ड इक्वेसन भनेर चाहिँ अगाडि कुरा गरेको थिएँ सो यो यस्तो टाइपको क्वेसन छ टपभन्दा टफ क्वेसन चाहिँ यस्तो सोध्न सक्छ अरू त एकदमै सिम्पल छ सो हामीले चाहिँ यसलाई कसरी सल्भ गर्ने भनेपछि चाहिँ यसरी गर्ने सो हामीलाई दिएको छ 9x स्क्वायर प्लस 5y स्क्वायर माइनस 30y इक्वल्स टु 0 सिम्पली हामीले बनाउन खोज्ने भनेको x स्क्वायर बाई ए स्क्वायर प्लस y स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 हो सो सिन्स
अब सिन्स हामीसँग चाहिँ के छ भनेपछि चाहिँ यहाँ चाहिँ वाई स्क्वायर र 30 माइनस 30y छ भने चाहिँ यी दुईटालाई चाहिँ पर्फेक्ट स्क्वायर मेन चाहिँ पर्फेक्ट स्क्वायर बनाउने होइन। यदि सिन्स यी दुईटा वाई वाला छन् सो इन दुईटाको कम्बिनेसन गरेर चाहिँ पर्फेक्ट स्क्वायर बनाउने भने चाहिँ 9x स्क्वायर हामीसँग छँदैछ। सो 9x स्क्वायर छँदैछ भनेपछि चाहिँ हामी चाहिँ अब चाहिँ सिम्पली सुरुमा चाहिँ होइन वाई माइनस यहाँ चाहिँ सिन्स वाईसँग वाई स्क्वायरसँग 30y छ अथवा समथिङ छ भने चाहिँ हामीले चाहिँ वाई प्लस माइनस ए भनेको समथिङको होल स्क्वायर बनाउने। वाईको अगाडिको कोएफिसिएन्ट के नराख्ने वाईसँग 1 मात्र राख्ने। त्यसैले चाहिँ सुरुमा चाहिँ हामीले वाईलाई कमन तान्ने भयो यहाँ वाई टाइम्स सो वाई स्क्वायर माइनस 6y इक्वल्स 0 भयो और 9x स्क्वायर प्लस अब 5 टाइम्स अब यसलाई पर्फेक्ट स्क्वायर बनाउनको लागि वाई स्क्वायर माइनस होइन त्यसपछि 2y त्यसपछि 3 होइन 2ab प्लस होइन बी स्क्वायर माइनस 9 पनि त गर्नु पर्यो इक्वल्स 0 सो यो सिम्पली भइहाल्यो होइन। सो अब यो हुने बित्तिकै चाहिँ के भयो 9x स्क्वायर प्लस 5 टाइम्स अब यो के भयो भनेपछि चाहिँ यो गरौँ यो भनेको चाहिँ के भयो होइन वाई माइनस 3 को होल स्क्वायर भयो। सो यति र यो 9 त हामीसँग के छ जस्ताको उस्तै छ। सो यो भयो अब चाहिँ हामी फोलौँ यसलाई 9x स्क्वायर प्लस 5 टाइम्स वाई माइनस 3 को स्क्वायर माइनस 9 यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि कति भयो 45 इक्वल्स 0 और नाउ सिम्पली अब चाहिँ हामीले चाहिँ होइन 9x स्क्वायर प्लस 5 टाइम्स वाई माइनस 3 को स्क्वायर इक्वल्स अब यो 45 लाई पहिला उताल्यौँ अब आरएचएसमा लिइसकेर फेरि अब यसले चाहिँ किनभने चाहिँ 1 बनाउनु पर्ने छ यो साइडलाई डिभाइड गरौँ डिभाइड गऱ्यो भने चाहिँ फेरि प्लस 5 टाइम्स वाई माइनस 3 को स्क्वायर डिभाइडेड बाई 45 इक्वल्स 1 अब सेपरेट गरौँ 9x स्क्वायर बाई 45 प्लस 5 टाइम्स वाई माइनस 3 को स्क्वायर डिभाइड बाई 45 इक्वल्स 1 सो यसको मतलब चाहिँ और एक्स स्क्वायर बाई अब यो कति भयो 9 5 होइन 9 5 चाहिँ कति भयो होइन 45 भयो प्लस वाई माइनस 3 को स्क्वायर डिभाइड बाई 5 9 इक्वल्स कति भयो 45 भयो काट्दाखेरि सिम्पली यो भयो। अब यो हुने बित्तिकै चाहिँ सिम्पली फेरि हामीले तल चाहिँ पर्फेक्ट स्क्वायर बनाउनु पर्छ द्याट्स वाइ एक्स स्क्वायर यो भनेको 5 भनेको √5 को स्क्वायर हो यति पहिला सुरु गर्ने भयो वाई माइनस 3 को स्क्वायर डिभाइडेड बाई होइन यो पनि कतिको 3 को स्क्वायर इक्वल्स टु 1 सो अब यति गर्ने बित्तिकै चाहिँ अब चाहिँ अलिकति स्लाइटली डिफ्रेन्ट भइसक्यो यो नर्मलमा चाहिँ हामीसँग स्ट्यान्डर्डमा चाहिँ वाई स्क्वायर डिभाइडेड बाई 3 को स्क्वायर हुन्थ्यो सो यसमा चाहिँ छैन भनेपछि हामीले चाहिँ केही छिनको लागि चाहिँ हामीले के मान्ने भनेपछि चाहिँ लेट होइन यो भनेको चाहिँ के हो भन्ने के मान्ने हामीले यो भनेको चाहिँ यो इक्वेसनलाई स्लाइटली के मान्ने एक्सको ठाउँमा एक्स स्क्वायर गर्ने अनि √5 को ठाउँमा √5 अरू तलको जस्ताको जस्तै अनि यो वाई माइनस 3 को ठाउँमा पुरै क्यापिटल वाई को स्क्वायर मान्ने अनि यो भनेको 3 को स्क्वायर सिम्पल यस्तै एनालोजी मैले प्याराबोला पनि गरेको छ फर्मुला। अब यो थाहा हुने यो हुने बित्तिकै चाहिँ होइन यसमा चाहिँ लेट कम्पेयर विथ यो हुने बित्तिकै चाहिँ यो भयो। अब यो त सिम्पली हामीले पढे जस्तै भयो स्ट्यान्डर्ड इक्वेसन जस्तै भइहाल्यो स्ट्यान्डर्ड इक्वेसन अफ इलिप्स जस्तै भइहाल्यो जुन चाहिँ एक्स स्क्वायर बाई स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इक्वल्स टु 1 भले यसमा चाहिँ एक्सको ठाउँमा क्यापिटल एक्स आयो अब फेरि यहाँ अर्को तरिकाले सोच्नु थाल्यो। अब यस्तो उसमा चाहिँ हामीलाई चाहिँ के भनेको छ भने चाहिँ
हामीलाई चाहिँ इसेन्ट्रिसिटी निस्काऊ भने चाहिँ इसेन्ट्रिसिटीको भ्यालु चाहिँ कस्तो हुन्थ्यो सुरुमा चाहिँ अनि इसेन्ट्रिसिटीको भ्यालु कति हुन्थ्यो हामीसँग अब यसमा चाहिँ यो हुने बित्तिकै चाहिँ सुरुमा अब ए को भ्यालु कति भयो त्यो लेखौँ हामी ए भनेको √5 अनि बी भनेको 3 सो अब यसमा चाहिँ ए ठुलो भयो कि बी ठुलो भयो अभियसली यसमा चाहिँ अब यसमा चाहिँ के भयो बी इज ग्रेटर देन ए यसमा चाहिँ 3 चाहिँ √5 भन्दा ठुलो हुन्छ द्याट्स वाइ अब इसेन्ट्रिसिटीको भ्यालु हामीलाई थाहा छँदै थियो इसेन्ट्रिसिटीको भ्यालु के हो ई भनेको √1 माइनस जो सानो हो त्यो माथितिर ए स्क्वायर बाई बी स्क्वायर देयरफोर इसेन्ट्रिसिटीको भ्यालु कति हुने भयो 1 माइनस ए स्क्वायरको ठाउँमा √5 को स्क्वायर 5 बाई बी स्क्वायर भनेको 3 को स्क्वायर 9 यो भनेको √4 बाई 9 यो भनेको 2 बाई 3 भइहाल्यो सो इसेन्ट्रिसिटी आइहाल्यो अब यो नाउ अझ त्यसपछि फर अब त्यसपछि लेखौँ हामी फर कोअर्डिनेट्स अफ फोसाई फोसाईको कोअर्डिनेट्सको लागि चाहिँ हामीले चाहिँ हैन के पढेको थियौँ भने चाहिँ सिन्स अब यो यसमा चाहिँ बी ठुलो छ सिन्स अब यसमा चाहिँ बी इज ग्रेटर देन ए सो बी यदि ए भन्दा ठुलो छ भने चाहिँ फोसाईको कोअर्डिनेट्स हामीले के पढेको थियौँ 0, प्लस माइनस बी भनेर पढेको थियो हामीले सो अब यसमा चाहिँ अथवा अब यसले लेखौँ अथवा यसको मतलब चाहिँ के हो भनेपछि हैन अलग अलग गरेर लेखौँ 0, बी र हैन 0, माइनस बी भनेर दुईटा कोअर्डिनेट्स हुने भए यसमा अथवा यसको मतलब चाहिँ के हो भने चाहिँ अब सिन्स हामीले चाहिँ यो इक्वेसनलाई चाहिँ क्यापिटल एक्स र क्यापिटल वाईमा मानेको छ भने चाहिँ यसको चाहिँ एक्स कोअर्डिनेट चाहिँ क्यापिटल एक्स कोअर्डिनेट भनेको 0 हुने भयो र क्यापिटल वाई कोअर्डिनेट भनेको बी हुने भयो त्यसैगरी यसमा पनि क्यापिटल एक्स भनेको चाहिँ 0 हुने भयो हैन सिन्स क्यापिटल एक्सको टर्ममा क्यापिटल एक्स र क्यापिटल वाईको फर्ममा हामीले यसलाई ट्रान्सफर्म गराएछौँ भने चाहिँ हैन त्यसैले क्यापिटल वाईको ठाउँमा चाहिँ सिम्पली माइनस बी हुने भयो अब हैन क्यापिटल एक्स यो भइहाल्यो और क्यापिटल एक्स इक्वल्स टु 0 र क्यापिटल वाई इक्वल्स टु बी को ठाउँमा अब लेखौँ त हामी बी भनेको त हामीलाई थाहा छ लेखिसक्यौँ 3 ई भनेको 2/3 सो बी हामीलाई थाहा छँदैछ बी र ई भनेको यो छँदैछ सो लेखौँ बी भनेको चाहिँ हामीसँग कति छ 3 र ई को भ्यालु निस्काइसक्यौँ 2/3 यहाँ छ 2/3 सिमिलरली यसमा पनि गरौँ x इक्वल 0 y को भ्यालु चाहिँ माइनस b को भ्यालु 3 छ e को भ्यालु 2/3 छ और x भनेको 0 क्यापिटल y भनेको चाहिँ 2 त्यसरी यसमा पनि x भनेको 0 अनि त्यसपछि क्यापिटल y भनेको चाहिँ -2 तर अब यो त भइहाल्यो तर हामीलाई थाहा थियो के थाहा थियो भनेपछि चाहिँ हाम्रो त ओरिजिनल इक्वेसन चाहिँ के हो स्मल x र स्मल y हो स्मल x र स्मल y को टर्ममा थियो सो अहिले पो हामीले केही छिनको लागि पो मानेको सो अब हेरौँ त हामीले चाहिँ अब लास्टमा चाहिँ क्यापिटल एक्स चाहिँ हामीले कुन कसको सट्टामा लेखेको थियो स्मल एक्सको सो क्यापिटल एक्सलाई चाहिँ अब हामीले रिप्लेस गरौँ स्मल एक्सलाई स्मल एक्स यसमा पनि स्मल एक्स किनभने चाहिँ हामीले चाहिँ केही छिनको लागि मात्र रिप्लेस गरेको लेट्स हैन अझ यो कम्पेयर भन्दा पनि हामीले के भन्यो भने चाहिँ लेट भन्ने लेट केही समयको लागि लेट गरेको हामीले सो यो भयो र क्यापिटल वाई को ठाउँमा वाई कसको ठाउँमा लेखेको थियो स्मल वाई माइनस 3 को ठाउँमा लेखेको थियो सो स्मल वाईले रिप्लेस गरौँ स्मल वाई माइनस 3 इक्वल्स टु 2 सो यसमा पनि स्मल वाई माइनस 3 इक्वल्स -2 अब यो हुने बित्तिकै x इक्वल्स टु 0 र y इक्वल्स टु कति भयो 5 र यसमा पनि x इक्वल्स टु 0 र y इक्वल्स टु कति भयो 1 भयो देयरफोर आइहाल्यो त अब हैन उता लिँदाखेरि देयरफोर कोअर्डिनेट्स अफ फोसाई भनेको के हुने भयो 0, 5 एन्ड कोअर्डिनेट्स अफ फोसाई के हुने भयो 0, 5 एन्ड 0, 1 हुने भयो
सो यसको एन्सर यो भयो इसेन्ट्रिसिटी अलरेडी थाहा छँदैछ 2/3 र फोसाई भनेको चाहिँ हामीसँग कति हुने भयो 0,1 र 0,5 सो यो चाहिँ कम्प्लेक्स क्वेसन हो अलिकता सो यसमा चाहिँ कसरी सल्भ गर्ने तरिका मैले बताइसकेको छु सो यसमा चाहिँ सुरुमा चाहिँ यस यस्तो हुन्छ यस्तो क्वेसन्स कहिलेकाहीँ त हामीले डाइरेक्ट यस्तो फर्ममा क्वेसन दिएको हुनसक्छ जस्तै डाइरेक्ट यस्तो फर्ममा दिएछ भने चाहिँ हामीले के गर्ने सिधै लेट गर्ने क्यापिटल एक्स क्यापिटल वाई गर्ने अनि यो त क्यापिटल एक्स क्यापिटल वाई भइसकेपछि अब कम्पेयर कसँग गर्ने हामीलाई क्यापिटल एक्सको स्क्वायर एक्स बाई ए स्क्वायर प्लस सिन्स क्यापिटल एक्स र क्यापिटल वाईमा लेख्यौँ त्यसैले चाहिँ हामीले क्यापिटल वाईको स्क्वायर बाई बी स्क्वायर इक्वल्स 1 भयो अब यही अनुसारको चाहिँ हामीले सिन्स स्मल अब यसलाई चाहिँ हामीले कसरी सोच्ने भने चाहिँ फेरि यसलाई यो त के स्मल एक्सको ठाउँमा क्यापिटल एक्स स्मल वाईको ठाउँमा क्यापिटल वाई त्यसैले यसको फर्मुला त हामीले अलरेडी थाहा छ स्ट्यान्डर्ड इक्वेसन सो यसको लागि इसेन्ट्रिसिटी के हो अंडर रूट 1 माइनस ए स्क्वायर बाई बी स्क्वायर सिन्स यसमा ए सानो छ त्यसैले माथि आयो त्यो भयो अनि कोअर्डिनेट्स अफ फोसाई भनेको 0, प्लस माइनस बी तर एक्स कोअर्डिनेट यसमा 0 हो र एक्स कोअर्डिनेटमा क्यापिटल एक्स क्यापिटल वाई किनभने चाहिँ हामीले क्यापिटल एक्स र क्यापिटल वाईमा लेखेको थियौँ किनभने चाहिँ हामीले एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर लेखिरहेको छौँ भने चाहिँ यसमा एक्स कोअर्डिनेटको ठाउँमा स्मल एक्स लेख्छौँ र स्मल एक्स लेख्छौँ र वाई कोअर्डिनेटको ठाउँमा स्मल वाई लेख्छौँ सिमिलरली यो इक्वेसन हामीले क्यापिटल एक्स र क्यापिटल वाईमा बनाइसक्यो भने चाहिँ हामीले क्यापिटल एक्स र क्यापिटल वाई लेख्ने भयौँ सो त्यही अनुसार हामीले गऱ्यौँ अनि त्यही अनुसार गऱ्यो भने चाहिँ होइन सल्भ गऱ्यौँ क्यापिटल एक्स र क्यापिटलमा वाईमा आइसक्यो अझ फेरि सुरुमा अब फेरि हामीले सोच्यौँ कि होइन यो क्यापिटल एक्स र क्यापिटल वाई भनेको त हामीले केही छिनको लागि पो रिप्लेस गरेको त एक्चुअलमा त क्यापिटल एक्स भनेको चाहिँ स्मल एक्स हो क्यापिटल वाई भनेको स्मल वाई माइनस 3 भन्यो अनि त्यसपछि अल्टिमेटली एक्स र वाईको किनभने चाहिँ हामीलाई त ओरिजिनल इक्वेसन स्मल एक्स र स्मल वाईको टर्ममा छ त्यसैले चाहिँ हामीले अब लास्टमा एक्स र वाईको भ्यालु निस्क्यौँ सो यो नै एन्सर भयो सो थ्याङ्क यू